भगवान श्रीकृष्णको जीवनी र लीला भाग 5। बादशाह र साथी दुवै श्रीकृष्ण। एक दिन श्रीकृष्ण र उनका साथीहरू वनभोज गए। उनीहरूले बादशाह पनि सँगै लगे। निश्चित ठाउँमा पुगेपछि उनीहरू विभिन्न प्रकारले खेल्न थाले। त्यही बेला अघासुर नामक एक दैत्य आइपुग्यो। ऊ पुतना र बकासुरको कान्छो भाइ थियो। निकै डरलाग्दो आकृतिको थियो ऊ। उसलाई देख्दा देवताहरू पनि डराउँथे। कंसले बच्चा मार्नकै लागि उसलाई पठाएका थिए। बच्चाहरूले गरिरहेको रमाइलो उसलाई मन परेन। ऊ झनै रिसायो। बच्चाहरूको बीचमा उसले श्रीकृष्णलाई देख्यो। पुतना र बकासुरलाई मार्ने यही हो भनेर थाहा पाउन उसलाई गाह्रो भएन। उसले सोध्यो, आज म यो लगायत सबै बच्चाहरूलाई यही मारिदिन्छु। यदि मैले यिनीहरूलाई मारे भने ब्रजवासी आफै मरे जस्तै हुनेछन्। उसले अजिङ्गरको रूप धारण गर्यो र बाटोमा बस्यो। उसको शरीर निकै लामो भयो। मोटाइमा पहाड झैँ विशाल भयो। उसको नियत बच्चाहरूलाई निल्ने थियो। त्यसैले उसले आफ्नो मुख खोलेर गुफा झैँ बनायो। उसको मुखभित्र अँध्यारो थियो। उसको गनाउने श्वास आँधी झैँ लाग्थ्यो। सुरुमा त बच्चाहरूले त्यसलाई चिनेनन्। राम्रोसँग हेरेपछि अजिङ्गर भएको अनुमान लगाए। बच्चाहरूले आफ्नै अनुमान अनुसार एक आपसमा वार्तालाप गरे। एउटा बच्चाले भन्यो, हेर, आगो चाहिँ तातो हावा यसको मुखबाट निस्किरहेको छ। आगोबाट जलेको प्राणीको दुर्गन्ध चाहिँ यसको श्वासबाट दुर्गन्ध आइरहेको छ। र अर्कोले श्रीकृष्णलाई सम्झँदै भन्यो, यदि हामी सबै यसको मुखमा घुस्यौँ भने पनि यसले हामीलाई कसरी निल्न सक्छ? यदि यसले हामीलाई केही गर्यो भने कन्हैयाले यसलाई बकासुरलाई झैँ मारिदिनेछ। यस्तै कुरा गर्दै उनीहरूले एकपटक श्रीकृष्णलाई हेरे। त्यसपछि हाँस्दै अघासुरको मुखभित्र पसे। बच्चाहरू अजिङ्गर हो भन्नेमा पक्का थिएनन्, अनुमान मात्रै गरेका थिए। श्रीकृष्णसँगै भएका कारण यदि केही भइहाल्यो भने पनि उनले बचाउँछन् भन्ने उनीहरूलाई विश्वास थियो। सबै बच्चा आफ्ना बादशाहसँगै अजिङ्गरको पेटमा पसे। श्रीकृष्णले टाढैबाट त्यो राक्षस भएको थाहा पाइहाले। उनी उसको मुखभित्र पसेनन्। अघासुरले अन्य बच्चालाई ननिली बस्यो। ऊ श्रीकृष्णलाई कुरिरहेको थियो। बकासुर र पुतनाको हत्याको याद गर्दै श्रीकृष्णको बाटो हेरिरहेको थियो। ऊ सबैलाई एकसाथ निल्न चाहन्थ्यो। श्रीकृष्ण सोच्न थाले, सिन्का उडेर आगोमा पसे जस्तै सबै अघासुरको पेटमा गए। अब मैले के गर्ने? यिनीहरूलाई पनि बचाउने र दैत्यलाई पनि मार्ने के उपाय हुन सक्ला? केही समय सोचेपछि उनी पनि उसको मुखभित्र घुसे। देवता र कंसादि छुट्टा छुट्टै ठाउँमा लुकेर यो दृश्य हेरिरहेका थिए। देवताहरू ओहो ओहो भनिरहेका थिए। कंस आदि राक्षसहरू खुसी भए। अघासुरले सबैलाई चपाउने सोच मात्रै के बनाएको थियो। श्रीकृष्णले आफ्नो शरीरको विस्तार गरे। उनले आफूलाई यति ठुलो बनाए जसबाट अजिङ्गरको घाँटी बन्द भयो। उसले श्वास फेर्न सकेन। आँखा पल्टाउन थाल्यो। केही समय छटपटिएपछि ब्रह्मरन्ध्रबाट उसको प्राण निस्कियो। यति बेलासम्म श्रीकृष्णका सबै साथी लगायत बादशाहहरू बेहोस भइसकेका थिए। उनले सबैलाई होसमा ल्याए र अघासुरको मुखबाट बाहिर निकाले। अजिङ्गरको मुख बच्चाहरूको खेल्ने स्थान बन्यो। त्यस वर्ष यस विषयमा वृन्दावनमा कुनै चर्चा चलेन। एक वर्ष पुरै बित्यो। त्यस बेला श्रीकृष्ण 5 वर्षका थिए। उनी 6 वर्ष पुगेपछि मात्रै बच्चाहरूले आश्चर्यचकित हुँदै आफ्ना घरमा यस घटनाको व्याख्या गरे। अघासुरबाट बचाएपछि श्रीकृष्णले सबैलाई यमुनाको किनारमा लगे र भन्न थाले, मेरा साथीहरू, यमुनाको किनार अत्यन्त रमणीय देखिरहेको छ। हेर त, यहाँको बालुवा कति कमल र स्वच्छ छ। हामीलाई खेल्नका लागि यहाँ सबै चिज विद्यमान छन्। हेर, एकातर्फ रङ्गी कमल फुलेका छन् र तिनको सुगन्धमा मोहित भएर भमरा उडिरहेका छन्। सुन्दर पंक्षीहरूले गाइरहेका छन्। वृक्षहरूले शोभा बढाइरहेका छन्। अब हामीले भोजन गर्नुपर्छ। साँझ पर्ने बेला भइसक्यो। हामीलाई भोक पनि लागिसक्यो। बाछाहरू पानी पिएर नजिकै हरियो घाँसमा चरिरहेका छन्। श्रीकृष्णलाई समर्थन गर्दै भोजनका लागि सबै तयार भए। सबै साथीको बीचमा बसे। श्रीकृष्ण साथीहरू उनी तर्फ मुख गरेर बसे। सबैले रमाइलो गर्दै भोजन गर्न थाले। श्रीकृष्णले आफ्नो बाँसुरी कम्मरमा घुसारेका थिए। लट्ठी छेउमा राखेका थिए। उनले बायाँ हातमा घिउ मिसाएको दही भातले, औँलामा अदुवा, च्यापे, कागती आदिको अचार पनि नजिकै राखे। त्यसपछि भोजन गर्न थाले। भोजनको क्रममा उनी सबैलाई हँसाइरहेका थिए। सबै साथी उनीप्रति मोहित थिए। सबैको ध्यान उनी र भोजनतिर थियो। बादशाहहरू कहाँ पुगे उनीहरूलाई यादै भएन। जब उनीहरूको ध्यान बादशाहतिर गयो, सबै डराउन थाले। श्रीकृष्णले उनीहरूलाई सान्त्वना दिए, तिमीहरू भोजन बीचमै नछोड, म भर्खरै बादशाह लिएर आउँछु। श्रीकृष्ण हातमा दही भातको भाँडो बोकेरै विभिन्न ठाउँमा बादशाहहरू खोज्न थाले।
अगासुरको मृत्यु देखेर आश्चर्यचकित भएका ब्रह्माले श्रीकृष्णको अझै लीला हेर्न चाहे। त्यसैले उनी नभएको मौका छपी सबै बच्चा र बाच्छालाई कतै लुकाइदिए। बाच्छा नभेटेपछि श्रीकृष्ण यमुनाको किनारमा फर्के। त्यहाँ उनले साथीहरू कसैलाई देखेनन्। एकछिन खोजेपछि उनले यो काम ब्रह्माको हो भनेर थाहा पाइहाले। उनले ब्रह्माबाट चोरिएका साथी र बाच्छा फिर्ता ल्याउन सक्थे, तर उनले त्यस्तो गरेनन्। उनलाई त लीला देखाउनु थियो। उनले आफूलाई विस्तार गरे, सबै साथी र बाच्छाको रूप धारण गरे, आफूलाई सबैको रूपमा जस्ताको तस्तै बनाए। तिनीहरूले रूप, बोली, आभूषण, बोल्ने तरिका, खाने तरिका आदि केहीमा पनि परिवर्तन आएन। यो कुरा वृन्दावनवासी कसैलाई थाहै भएन। अन्य दिन जै गरेर सबै बच्चाहरू सँगसँगै बाच्छाहरू आएको उनीहरूले देखे। उनीहरूलाई शङ्का गर्ने ठाउँ नै भएन। यो क्रम 1-2 दिन मात्रै चलेन, पुरै वर्ष कायम रह्यो। 1 वर्ष पुरा हुन 6 रात बाँकी हुँदाको कुरा हो। एक दिन श्रीकृष्ण बलरामसँगै बाच्छा चराउँदै वनमा गए। बलरामलाई समेत बाच्छा र साथी सबै श्रीकृष्ण नै हुन् भन्ने थाहै थिएन। त्यस दिन गाईहरू गोवर्धन पहाडको टुप्पामा चरिरहेका थिए। तिनीहरूले टाढा आफ्ना बाच्छा चरिरहेका देखे। बाच्छा देखेपछि तिनीहरूले आफूलाई काबुमा राख्न सकेनन्, त्यतैतिर दौडन थाले। ग्वालाहरूले तिनीहरूलाई रोक्न खोजे, तर सकेनन्। उनीहरू गाईको पछि लागे। बाच्छालाई भेटेपछि तिनले आफ्ना आफ्ना बाच्छालाई दूध चुसाउन थाले। माया गर्दै बाच्छाको शरीर चाट्न थाले। गाई र बाच्छालाई दिनभरि छुट्टै राखिन्थ्यो। बाच्छाहरू बच्चाले चराउँथे भने गाई ग्वालाले। गाईलाई रोक्न नसकेपछि उनीहरूलाई आफ्नो असफलताप्रति लाज लाग्यो। गाईमाथि क्रोध उत्पन्न भयो। उनीहरू निकै गाह्रोसँग त्यस दुर्गम ठाउँमा पुगे जहाँ बाच्छा दूध पिउँदै थिए। त्यहाँ पुगेपछि उनीहरू पनि मोहित भए। उनीहरूले बाच्छा सहित आफ्ना बच्चाहरूलाई पनि देखे। बच्चाहरूलाई देख्ने बित्तिकै उनीहरूको क्रोध हरायो। केही बेर आफ्ना बच्चालाई अँगालो मारे। बाच्छाहरूप्रति पनि उनीहरूले विशेष प्रेम प्रदर्शन गरे। छुट्टिने मन नहुँदै पनि उनीहरू गाई लिएर पहाडको टुप्पोतिर फर्के। बाटोभरि उनीहरूलाई आफ्ना छोराहरूको याद आइरह्यो। आफ्ना सबै छोरा र बाच्छा श्रीकृष्ण नै हुन् भन्ने उनीहरूलाई थाहै भएन। गाई र बाच्छाहरू तथा बाबु छोराहरूका बीचमा यस्तो असाधारण प्रेम देखेर बलरामलाई भने अचम्म लाग्यो। वृन्दावनवासीले कृष्णलाई गरे जस्तै प्रेम आफ्ना बाच्छालाई पनि गरेका थिए। आवश्यकतै नपर्ने बेलामा पनि यस्तो घटना घटेको देखेर उनी सोच्न थाले, यस घटनामा कुनै न कुनै रहस्य छ भन्ने उनले सोचे। केही समयमै उनले थाहा पाइहाले सबै बाच्छा र बाच्छाहरू कृष्ण नै हुन्। उनले कृष्णसँग भने, यी भिन्न रूपहरूको आश्रय लिँदा पनि तिमी यी सबै रूपमा एक्लै प्रकाशित भइरहेका छौ। तिमी किन यस्तो गरिरहेका छौ? कृपया मलाई यसको कारण बताऊ। श्रीकृष्णले सबै घटना सुनाइदिए। गाई र बाच्छा चोरेको 1 वर्षपछि ब्रह्मलोकबाट ब्रह्मा आइपुगे। उनको लोकको समयको हिसाबमा एकछिन पनि बितेको थिएन। वृन्दावनमा भने पुरै 1 वर्ष बितिसकेको थियो। आफूले चोरे जस्तै बाच्छा र बच्चा देखेर ब्रह्मा दङ्ग परे। कुन आफूले चोरेको र कुन श्रीकृष्णको माया हो भनेर छुट्याउनै सकेनन्। उनी आफ्नै मायाबाट आफै मोहित भए। एकैछिन एकहोरो हेरेपछि उनले सबै बच्चा र बाच्छामा श्रीकृष्णको रूप देखे। उनी चकित भए। ब्रह्मालाई धेरै समय उल्झनमा नराखी श्रीकृष्णले आफ्नो मायाको पर्दा हटाइदिए। श्रीकृष्णको लीला देखेर ब्रह्माले लामो समयसम्म श्रीकृष्णको प्रार्थना गरिरहे। त्यसपछि पनि आफ्नो गन्तव्य स्थान सत्यलोक गए। श्रीकृष्णलाई भेट्नुभन्दा पहिल्यै उनले बाच्छा र बाच्छालाई पहिलेकै स्थानमा पुर्याइदिएका थिए। श्रीकृष्णका साथीहरूलाई समय बितेको पत्तै भएन। उनीहरू अझै पनि त्यही भोजन गर्दै थिए। श्रीकृष्ण बाच्छा खोज्न गएका छन् भन्ने उनीहरूलाई लागिरहेको थियो। श्रीकृष्ण बाच्छा लिएर यमुनाको तीरमा आए। बाच्छाहरू पहिलेकै खानेकुरा खाइरहेका थिए। एकैछिनमा श्रीकृष्ण फर्किए भन्ने ठानेर उनीहरूले भने, स्वागत छ मित्र, हामीले तिमी बिना खाएकै छैनौँ, आऊ सँगै बसेर खाऊ। श्रीकृष्णले हाँस्दै उनीहरूसँगै बसेर भोजन गरे। त्यसपछि उनी साथीहरूसँगै अगासुरको शरीरको नक्कल गर्दै ब्रज फर्के। बाटोमा उनीहरू पालै पालो नाच्दै गाउँदै थिए। आफ्नो घरमा पुगेपछि बच्चाहरूलाई सुनाए, कन्हैयाले आज वनमा एउटा विशाल अजिङ्गर मारेका छन्। उनले नै हाम्रो रक्षा गरे। अब श्रीकृष्ण 6 वर्षका भइसके। अब उनी लगायत बच्चाहरूलाई गाई चराउने अनुमति मिल्यो। उनी नियमित गाई चराउन जान थाले। अघि गाई, त्यसपछि बाँसुरी बजाउँदै श्रीकृष्ण, उनको पछि बलराम र बलरामको पछि अन्य बच्चाहरू हुन्थे। वनमा झुण्डका झुण्ड हरिण, पंक्षी, सरोवर, त्यसमा फुलेका फूल आदि हुन्थे, जसले गर्दा वन निकै आकर्षक देखिन्थ्यो। वनमा जान पाउँदा श्रीकृष्ण अत्यन्तै हर्षित हुन्थे।
वनमा सबै मिलेर थरीथरीका खेल खेल्थे। कहिलेकाहीँ बलराम थाकेर साथीहरूको काखलाई सिरानी गरेर सुत्थे। त्यसबेला श्रीकृष्ण उनको खुट्टा मिचिदिन्थे। कहिलेकाहीँ श्रीकृष्ण साथीहरूसँग कुस्ती खेलेर थाक्थे। त्यसबेला श्रीकृष्ण थकाइ मार्थे। उनका साथीहरू उनको खुट्टा दबाइदिन्थे। कोही गीत गाउन थाल्थे। बलराम र श्रीकृष्णका साथीहरूमध्ये एक प्रधान साथी थिए, श्रीदामा। एक दिन उनले बलराम र श्रीकृष्णसँग भने, हामीलाई सधैँ सुख पुर्याउने बलराम, तिम्रो बाहुबलको अनुमान नै लगाउन सकिँदैन। हाम्रो मनमोहन कृष्ण, दुष्टहरूलाई नष्ट गर्नु तिम्रो स्वभाव नै हो। यहाँबाट केही पर एउटा ठुलो वन छ, त्यहाँ प्रशस्तै फल फलेका छन्। कति त त्यत्तिकै पाकेर झरेका पनि छन्। त्यहाँ धेनुक नाम गरेको एउटा दुष्ट दैत्य बस्छ रे। त्यो दैत्य निकै बलवान छ रे र उसका अरू साथीहरू पनि छन् रे, जो उजस्तै बलिया छन् रे। त्यस दैत्यले अहिलेसम्म थुप्रै मान्छे खाइसकेको छ रे। उसैको डरका कारण मानिसहरूले त्यहाँको फल खाँदैनन्। मान्छे मात्रै होइन, पशु पक्षी समेत त्यस वनमा जाँदैनन्। फलको बास्ना यहाँसम्म आइरहेको छ। यदि त्यसको रस खान पाउने हो भने कति मिठो हुन्थ्यो होला है। श्रीकृष्णले फलको सुगन्धले लोभिएर त्यहाँ जाने तयारी गरे। उनले बलरामलाई पनि आफूसँगै हिँड्न भने। आफ्ना साथीलाई त्यहीँ छोडेर दुईजना त्यस घना जङ्गलभित्र पसे। त्यहाँ पुगेपछि बलरामले रुखमा समातेर जोडले हल्लाए। थुप्रै फल भुइँमा झरे। त्यहाँ बस्ने दैत्य गधाको रूपमा बस्थ्यो। उसले फल झरेको आवाज सुन्यो। ऊ तुरुन्तै त्यतैतिर दौड्यो। उसले बलरामलाई लात्ताले छातीमा हान्यो र ठुलो आवाज निकाल्दै पछाडि हट्यो। उक्त दैत्य रूपी गधाले अर्को पटक बलरामपट्टि पीठ फर्कायो र पछाडिको लात्ताले हिर्कायो। गधाको 2 लात खाएका बलराम रिसले चुर भए। उनले उसका दुवै खुट्टा समातेर आकाशमा घुमाउँदै रुखमा बजारिदिए। गधा तुरुन्तै मर्यो। ऊ बज्रेको चोटले फल भएको उक्त ठुलो रुख, जसको माथिल्लो भाग निकै विशाल थियो, ढल्यो। त्यसले अर्को रुखलाई भेट्यो र अर्को रुख पनि ढल्यो र अर्को रुखले पनि अर्को रुखलाई ढाल्यो। यसरी थुप्रै रुख ढले। अत्यन्त बलवान बलरामका लागि त यो सामान्य खेल थियो। धेनुक दैत्यका आफन्तहरू पनि धेनुक मारिएकोमा क्रोधित भए। निकै वेगपूर्वक उनीहरू बलराम र श्रीकृष्ण माथि खनिए। दुई भाइले ती सबैलाई एक एक गरेर पछाडिको खुट्टा समाउँदै रुखमा हान्दै गए। केही समयमा भुइँभरि फल र गधाका लास थुप्रिए। त्यस दिनदेखि मानिसहरू निडर हुँदै त्यस वनमा जान थाले, फलफुल खान थाले। गधाहरू मारिसकेपछि उनीहरू ब्रज फर्के। बाटोमा सबैले श्रीकृष्ण र बलरामको प्रशंसा गरे। श्रीकृष्णले बाँसुरी बजाए। उनको बाँसुरीको धुन सुनेर गोपीहरू एकसाथ घरबाट बाहिर निस्के। उनीहरू दैनिक कम्तीमा एकपटक श्रीकृष्णलाई हेर्न चाहन्थे। रोहिणी र यशोदा पनि आफ्ना छोरा कहिले फर्केलान् भनेर कुरेर बस्थे। मिठा खानेकुरा तयार गरेर राख्थे। र एक दिन श्रीकृष्ण साथीहरूसँग यमुनाको तटमा गए। त्यस दिन बलराम साथीहरूसँग गएका थिएनन्। दिउँसोको समय थियो। जेठको महिना भएकाले अत्यन्तै चर्को घाम लागेको थियो। प्यासका कारण गाई र बच्चाहरूको मुख सुकिरहेको थियो। अति प्यास लागेपछि उनीहरूले यमुनाको विषालु पानी पिए। पानी विषालु भएको उनीहरूलाई यादै भएन। फलस्वरूप केही समयमै सबै प्राणहीन भएर भुइँमा डले। श्रीकृष्णले आफ्नो सिद्धिबाट सबैलाई जीवित गरिदिए। चेतना आएपछि सबै उठे र एकअर्कालाई हेर्न थाले। उनीहरूले थाहा पाए, हामी विषालु पानीका कारण मरेका थियौँ। श्रीकृष्णको कृपाले हामी बाँच्यौँ। अन्य बेलामा यमुना नदीको पानी विषालु हुँदैन थियो। एउटा कालीय नागले त्यहाँको पानी विषालु बनाइदिएको थियो र उसको विष यति कडा थियो, त्यसको बाफले माथितिर उडिरहेका पन्छी समेत तल खस्ने गर्थे। त्यसबाट निस्किएको बाफ घाँस रुख आदिमा पर्यो भने ती पनि मर्थे। श्रीकृष्णले त्यस नागका बारेमा थाहा पाए। नागको बल त्यही विष हो र त्यसैका कारण यमुना दूषित भयो भन्ने उनले बुझे। उनी आफ्नो फेटालाई कम्मरमा बाँधेर एउटा अग्लो रुखमा चढे। त्यहाँबाट उक्त विषालु कुण्डमा हाम फाले। उनी त्यहाँभित्र नागलाई खोज्न थाले। नाग पनि आफ्नो कुण्डमा कोही आएको देखेर तुरुन्तै श्रीकृष्णको अगाडि उपस्थित भयो। उसले श्रीकृष्णलाई मर्मस्थानहरूमा डस्यो। श्रीकृष्ण निश्चेष्ट भए। नागले उनको शरीरलाई बेर्यो। श्रीकृष्णका साथीहरूले बाहिरबाटै सबै हेरिरहेका थिए। उनीहरू श्रीकृष्णको प्रतीक्षामा थिए। उनी हलचल गर्न छाडेर सबै निकै दुखी भए। पश्चाताप र डरका कारण मूर्छित भए। त्यहाँ उपस्थित गाई गोरु र बाछाहरू समेत एकटकले श्रीकृष्णतर्फ हेर्न थाले, मानौ ती पनि रोइरहेका छन्। यता ब्रजमा पृथ्वी आकाश र शरीरका लक्षण देखेर नन्द बाबा आदिले कुनै अशुभ घटना घट्दैछ भन्ने अनुमान गरे। पहिला पनि थुप्रै पटक श्रीकृष्णमाथि त्यस्तो घटना घटेकाले सबैको ध्यान उनीतिर नै गयो। त्यसमाथि आज श्रीकृष्ण बलराम नलिई गएका छन् भन्ने थाहा पाएपछि सबै आत्तिए। श्रीकृष्णको आगमनको तीव्र प्रतीक्षामा बसे। कोही उनलाई खोज्न गए। उनीहरू गाईको चिह्न पल्याउँदै यमुनातिर गए।
बलरामलाई भने श्रीकृष्णको प्रभाव राम्रोसँग थाहा थियो। ब्रजवासी डराएको देख्दा उनलाई हाँसो उठ्यो। उनलाई खोज्न गएका ब्रजवासीले टाढैबाट कुण्डको बीचमा नागको शरीरमा बाँधिएर बेहोस भएका श्रीकृष्णलाई देखे। कुण्डको किनारमा अन्य बच्चाहरू अचेत थिए, गाईबस्तु कराइरहेका थिए। यस्तो दृश्य देखेपछि सबै गोप अत्यन्तै आत्तिए। श्रीकृष्ण प्रतिको मोहका कारण उनीहरू पनि बेहोस भए। श्रीकृष्णलाई नागले बेरेको बारेमा तुरुन्तै हल्ला फैल्यो। सबै यमुनाको किनारमा पुगे। गोपीहरूलाई हृदयदेखि नै पीडा भयो। यशोदाले आत्तिँदै कुण्डमा हाम फाल्न खोजिन्। गोपीहरूले उनलाई जबरजस्ती समाए। उनी कृष्ण कन्हैया भन्दै रुन थालिन्। केही चेतना बाँकी भएकाहरूले पुतना वध आदिको घटना सुनाएर श्रीकृष्णलाई केही नहुने भन्दै उनलाई सान्त्वना दिन थाले। नन्द बाबा पनि कुण्डमा पस्न खोज्दै थिए। बलरामले उनलाई बल्ल तल्ल सम्झाउँदै बलपूर्वक रोके। अचम्मै भयो। श्रीकृष्णलाई उक्त नागविषको कुनै असर परेन। उनले आफ्नो शरीर फुलाउन थाले। बिस्तारै उनी नाग पासबाट फुत्किँदै गए। आफ्नो पासोबाट फुत्किएपछि क्रोधित हुँदै नागले श्रीकृष्णमाथि आक्रमण गर्न थाल्यो। केही समय दुईका बीचमा कुस्ती चल्यो। यही क्रममा श्रीकृष्ण त्यसको शिरमा सवार भए। त्यहीँबाट उसलाई हिर्काउन थाले। उनको प्रहारले नागको जीवन शक्ति क्षीण हुँदै गयो। अन्त्यमा त्यो छटपटिँदै बेहोस भयो र अन्य ससाना नागलाई श्रीकृष्णले छोडिदिए। केही समयपछि उक्त नागको होस आयो। ऊ गरुडको डरले त्यहाँ आएर बसेको थियो। त्यसपछि भने ऊ समुद्रतिर गयो। त्यस दिनदेखि यमुना नदीको पानी फेरि पिउन योग्य भयो। समुद्रमा रमणक द्वीप नामक एउटा स्थान थियो। त्यहाँ गरुड र सर्प बस्ने गर्थे। गरुडकी आमा थिइन् बिना, सर्पकी आमा कदु। बिना र कदुको बीचमा शत्रुता थियो। आमाको शत्रुता स्मरण गर्दै गरुडले सर्पलाई खोजी खोजी खाइदिने गर्थ्यो। अति भएपछि सर्पहरू ब्रह्माको शरणमा गए। ब्रह्माले एउटा नियम लगाइदिए। प्रत्येक औँसीको दिन सर्पको परिवारले पालै पालो गरुडलाई एउटा सर्प लगेर दिनुपर्नेछ। सबैले नियमको पालना गर्न थाले। कदुको छोरा कालिया नाग सर्पहरूमा आफ्नो विषका कारण शक्तिशाली मानिन थाल्यो। यसकै कारण ऊ घमण्डी हुन थाल्यो। उसले गरुडलाई तिरस्कार गर्न थाल्यो। गरुड कहाँ जाने पालो भएको र जान तयार भएको सर्पलाई समेत खाइदिन थाल्यो। जब यो कुरा गरुडले थाहा पायो, निकै क्रोधित भयो। उसले कालियालाई मार्ने उद्देश्यले बेगले आक्रमण गर्यो। कालिया पनि गरुडलाई डस्न तम्सियो। गरुडले कालियालाई उठाएर फ्याँकिदियो र आफ्नो पखेटाले प्रहार गर्यो। कालिया घाइते भयो। डरका कारण कालिया हत्तपत्त भाग्यो। त्यहाँबाट ऊ यमुना नदीको कुण्डमा आएर बस्न थाल्यो, जहाँ गरुड जान सक्दैनथ्यो। अति गहिरो भएका कारण कोही पनि त्यहाँ जान सक्दैनथ्यो। गरुड त्यहाँ जान नसक्नुको एउटा कारण थियो। यमुनाको जलमा सौभरी नाम गरेका एक योगीले ध्यान गर्ने गर्थे। पानी मुनिका जीवप्रति उनको विशेष प्रेम थियो। यता गरुड सर्पहरू मारे जस्तै बेला बेलामा यमुनामा आएर माछा खाने गर्थ्यो। एक दिन उसले माछाहरूको मुखियालाई समात्यो, जसका कारण अन्य माछाहरूलाई निकै पीडा भयो। सबै देखिरहेका सौभरीले माछाहरूको रक्षाका लागि गरुडलाई श्राप दिए। यदि फेरि पनि गरुड यस कुण्डमा आयो भने उसको प्राण जानेछ। त्यस दिनदेखि गरुड त्यहाँ आउन छोड्यो। यो कुरा कालिया नागलाई थाहा थियो। यही कारणले ऊ त्यहाँ आएर ढुकेको थियो। श्रीकृष्णसँगको मुठभेडपछि ऊ फेरि पहिलाकै स्थानमा गयो। यसपटक गरुडले समुद्रमा केही पनि गर्ने छैन भनेर श्रीकृष्णले उसलाई आश्वासन दिएका थिए। श्रीकृष्ण पानीबाट बाहिर निस्के। सबैको बिस्तारै होस खुल्यो। उनलाई सकुशल देखेर उनीहरू अति आनन्दित भए। बलराम श्रीकृष्णलाई अङ्गालो मार्दै हाँसे। पर्वत, रुख, गाई, गोरु, बाछा आदि सबै आनन्दमग्न भए। यशोदाले कालको मुखबाट बचेका श्रीकृष्णलाई अङ्गालो मारिन्। अङ्गालो मार्दा उनका आँखाबाट आँसु झरिरहेको थियो। गोपहरूका कुल गुरुले आफ्नो पत्नी सहित आएर नन्द बाबासँग भने, तपाईको बच्चालाई कालिया नागले समातेको थियो, तर उनी छुटेर आए। यो सौभाग्यको कुरा हो। यस उपलक्ष्यमा तपाईँ ब्राह्मणहरूलाई दान गर्नुहोस्। नन्द बाबाले त्यस्तै गर्ने घोषणा गरे। उनीहरूलाई सुन र गाई दान दिए। त्यस दिन सबै थाकेका थिए, सबै भोका पनि थिए। त्यसैले त्यस रात कोही पनि ब्रज फर्केनन्। यमुनाको तटमै सुते। वरिपरि जङ्गल थियो। गर्मीको समय भएकाले सुत्न गाह्रो थिएन। सुकेको वनमा त्यस रात ठुलो आगो लाग्यो। वरिपरि आगो लागेपछि ब्रजवासी आगोको बीचमा परे। आगोको तातोले गर्दा उनीहरू आत्तिँदै उठे। सबैको आशा श्रीकृष्ण माथि गयो। उनीहरूले उनीसँग आगोको समाधानका लागि प्रार्थना गरे। यस बेलासम्म श्रीकृष्ण सामान्य मानिस होइनन् भन्ने सबैले थाहा भइसकेको थियो। उनीहरू श्रीकृष्ण कुनै देवताको रूप हुन सक्ने अनुमान गर्थे। श्रीकृष्णले आफ्नो योग शक्तिले आगो निभाइदिए। भोलिपल्ट बिहानै सबै ब्रजवासी ब्रजमा प्रवेश गरे। एक दिन बलराम र श्रीकृष्ण वनमा गाईबस्तु चराइरहेका थिए। त्यही बेलामा गोठालाको भेष
गरेर प्रलम्ब नाम गरेको एउटा दैत्य आयो। ऊ श्रीकृष्ण र बलरामलाई अपहरण गर्ने इच्छाले आएको थियो। श्रीकृष्णले उसलाई चिनिहाले तैपनि उनले उक्त दैत्यको मित्रताको प्रस्ताव स्वीकार गरे। मनमा नै भने उनले दैत्यको कसरी वध गर्न सकिन्छ भन्ने योजना बनाइरहेका थिए। उनले सबै साथीलाई बोलाएर भने, आज हामीले आफूलाई 2 दलमा बाँडौँ, त्यसपछि आनन्दले खेलौँ। सबैको आग्रहमा श्रीकृष्ण र बलराम 2 दलका नायक भए। प्रलम्ब श्रीकृष्णको दलमा पर्यो। उसले श्रीकृष्णलाई हराउन सकिँदैन भन्ने सोचेर श्रीकृष्णको पक्ष रोजेको थियो। उनीहरूले थरीथरीका थुप्रै खेलहरू खेले। खेलमा हार्नेले जित्ने पक्षलाई आफ्नो पिठमा राखेर निश्चित ठाउँमा पुर्याउनु पर्थ्यो। उनीहरू खेल्दै र गाई चराउँदै अगाडि बढिरहे। बलरामको दलमा रहेका श्रीदामा र वृषभ आदिले एकपटक खेल जिते। श्रीकृष्ण आदिले उनीहरूलाई आफ्नो पिठ्यौमा चढाएर बोक्न थाले। हारेकामा श्रीकृष्णले श्रीदामालाई बोके, भद्रसेनले वृषभलाई बोके, प्रलम्बले बलरामलाई बोक्यो। मौका पाउना साथ ऊ त्यहाँबाट भाग्यो। निश्चित ठाउँ आइपुग्दा समेत बलरामलाई पिठबाट नौराली ऊ भागिरह्यो। बलराम निकै भारी थिए, त्यसैले उनलाई बोकेर प्रलम्ब टाढासम्म जान सकेन। त्यही उसले आफ्नो स्वाभाविक भयानक दैत्य रूप धारण गर्यो। राता आँखा, आँखी भाउसम्म पलाएको दारी, छरिएका राता कपाल, ऊ हेर्दै डर लाग्दो थियो। पहिला त बलराम आत्ते, तुरुन्तै उनले आफू शक्तिशाली भएको याद आयो। उनले रिसाउँदै दैत्यको टाउकोमा मुड्की प्रहार गरे। चोट खप्न नसकेर प्रलम्बले रगत छाड्न थाल्यो। केही समयमै ऊ चेतनाहीन भयो र भुइँमा ढल्यो। जब गोठालाहरूले प्रलम्बासुरलाई मारेको देखे सबैले बलरामको प्रशंसा गरे। यति बेलासम्म उनीहरूका गाईबस्तु हरियो घाँसको लोभमा एउटा गहन वनमा पसिसकेका थिए। एउटा वनबाट अर्को वन हुँदै भित्रभित्रै अगाडि बढ्दै गए। बिस्तारै उनले बाटो बोले। जब श्रीकृष्ण बलराम आदिले गाईबस्तु हराएको थाहा पाए, उनीहरूलाई दिनभरि बेकारमा खेलेको जस्तो लाग्यो। उनीहरू आफ्ना वस्तु खोज्न थाले। लामो समय खोज्दा पनि कतै भेटिएनन्। गाईबस्तु ब्रजवासीको आम्दानीका स्रोत थिए, त्यसैले उनीहरू लगभग अचेत झै थिए। सबैले सल्लाह गरेर गाईका पाइला र तिनका दाँतबाट टुक्रिएका घाँसको पछि लाग्दै उनीहरू अगाडि बढ्न थाले। लामो समयसम्म खोज्दा पनि उनीहरूले वस्तु भेटेनन्। उनीहरू निकै थाकेका थिए, प्यासले व्याकुल भइरहेका थिए। उनीहरूको यस्तो दशा देखेर श्रीकृष्णले गम्भीर हुँदै नाम लिएरै गाईहरूलाई पुकार्न थाले। आफ्नो मालिक आएको थाहा पाएपछि तिनीहरू निकै खुसी भए, वस्तु फेला पारे। यत्तिकैमा अकस्मात आगो लाग्यो। आँधी पनि चल्न थाल्यो। आगो झनै फैलन थाल्यो। यस्तो भयङ्कर दृश्य देखियो मानौ सबै जीवहरू भस्म हुँदैछन्। आफूतर्फ आगो बढिरहेको देखेर सबै गोठाला डराए। मृत्युको डरले उनीहरूले श्रीकृष्ण र बलरामसँग आफूहरूलाई बचाउन अनुरोध गरे। उनीहरूले भने, यदि तिमीहरूले चाह्यौ भने अवश्य हामीलाई बचाउन सक्छौ। सबैको आग्रह सुनेपछि श्रीकृष्णले सबैलाई आँखा बन्द गर्न लगाए। त्यसपछि आगो पिइदिए। यो उनले दोस्रो पटक आगो पिएका थिए। सबैले आँखा खोलेर हेर्दा आगो निभिसकेको थियो। यस्तो दृश्य देखेर उनीहरूले श्रीकृष्ण कुनै ठुलै देवता भएको सम्झे। साँझसम्ममा गाईबस्तुलाई त्यस घना जङ्गलबाट निकालियो। त्यसपछि बलरामसँगै श्रीकृष्ण बाँसुरी बजाउँदै र उनीहरूको पछि पछि अन्य गोठालाहरू ब्रजतर्फ लागे। ब्रजमा सबै उनीहरूको प्रतीक्षामा थिए। जब उनीहरूले श्रीकृष्णको बाँसुरीको ध्वनि सुने, उनीहरूको मन आनन्दित भयो। गोठालाहरूले घरमा गएर दिनभरिको सबै घटना सुनाइदिए। सबैले श्रीकृष्ण र बलरामको पुरुषार्थ सुनेर उनीहरू ठुलै देवता हुनुपर्छ भन्दै उनीहरूको प्रशंसा गरे।